officials insist that this... The Center for Disease Control has reported an outbreak of a new virus... contact with the... ...regenerates dead tissue, prolonging life after clinical death. Evacuation is impossible. यो विश्वव्यापी महामारीको अवस्थामा व्यक्ति समुदाय र राष्ट्रहरूले धेरै चुनौतीहरूको सामना गरिरहेका छन्। नेपाल लगायत सारा संसारमा संक्रमितको संख्या दिनानुदिन बढिरहेका छन्। यसले गर्दा मानव जाति आज विभिन्न संघर्ष र चुनौतीहरूका शिकार भएका छन्। भारत, खाडी मुलुक र अन्य देशहरूमा श्रमको खोजीमा पलायन भएका हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्केका छन् र यो क्रम जारी नै छ। संघीय तथा स्थानीय सरकारलाई क्वारेन्टाइन सेन्टर र आइसोलेसन वार्ड्सहरूको व्यवस्थापन गर्न हम्मे परेको छ। यसको साथै मुलुकको लागि अहिलेको ठूलो चुनौती भनेको बेरोजगारीहरूलाई रोजगारीको प्रत्याभूति गराउनु हो। अझ भन्ने हो भने 3 महिनाभन्दा बढीको बन्दाबन्दीले धेरै मानिसहरूले रोजीहरू गुमाएका छन् र बेरोजगारीको संख्या अझ उत्तरसम्म पुगेको देखिन्छ। बेरोजगारको साथसाथै स्वास्थ्य, एक्लोपन, मानसिक र अन्य धेरै समस्याहरू उत्पन्न भएका छन्। यस्तो प्रतिकूल अवस्थामा हामीले के गर्ने? मण्डलीको भूमिका कस्तो हुनुपर्छ? धेरै मण्डलीहरूले सक्रिय भएर परमेश्वरको प्रेम विभिन्न प्रकारले समुदाय र मानिसहरूमा प्रकट गरिरहेका छन्। येशूले मत्ती 5 अध्यायमा भन्नुभयो, तिमीहरू संसारका नुन र ज्योति हौ। तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका शुक्रमा देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। आउनुहोस्, आजको असहज परिस्थितिमा यस्तो एउटा मण्डलीको असाधारण उदाहरण हेरौँ र हामी सबैले यस अनुरूप गर्ने प्रयत्न गरौँ। जब कोरोना भाइरस COVID-19 को कारणले गर्दा देशभरि नै प्रभाव थियो र यसको प्रभाव हामीलाई पनि पर्यो र लकडाउन भयो र लकडाउन लगत्तै हामी केही दिन चाहिँ प्रार्थना गऱ्यौँ। हामीले अब चर्चमा भेट्ने अवस्था थिएन, हामी प्रार्थनाका साथ बसिरह्यौँ र त्यो पछाडि अब हामी प्रार्थनामा मात्रै बस्नु हुँदैन, अब हामी समुदायमा नुन र ज्योतिको रूपमा हामीले काम गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राख्दै हामीले लकडाउन भएको केही दिनदेखि यता नै हामीले अब ओहोर दोहोर गर्न गाह्रो हुने बिरामीहरूलाई हामीले हस्पिटलमा लाने अनि ल्याउने औषधि सिद्धिएकोहरूलाई औषधि घरसम्म ल्याइदिने अनि फेरि चाहिँ उनीहरूलाई चाहिँ हस्पिटलसम्म लगिदिने डायलिसिस गर्ने बिरामी विभिन्न प्रकारका यस्ता थुप्रै बिरामीहरूलाई आफ्नै मोटरसाइकलमा चाहिँ नि लाने ल्याउने म आफैले पनि धेरैचोटि गरेको छु। स्थानीय सरकारको रोभरमा बसेर चाहिँ हामीले चाहिँ नि 60 परिवारलाई एकचोटि अनि एकचोटि 30 परिवारलाई गरेर चाहिँ हामीले त्यतिखेर पनि दाल चामल अनि नुन तेल मैदा तरकारी लगायतका एउटा प्याकेज हामीले चाहिँ नि दैनिक ज्याला मजदुरी गर्ने परिवारहरूलाई चाहिँ हामीले बाँड्न सक्यौँ। म चाहिँ अब यो चर्चको अब मेम्बर या भनौँ न चर्चमा नआए पनि अब यो बिलवस चर्चबाट चाहिँ मलाई असाध्यै सहयोग गर्नुभयो क्या उहाँहरूले र म मात्र नभएर अरूहरू जो पीडितहरू हुनुहुन्छ नि उहाँहरूलाई पनि एकदम सहयोग पुर्याउनु भएको छ बिलवस चर्चको। अब न अब अहिले यतिखेर काम गर्दा कसैले काम दिनु यस्तो पेरा छ होइन, अब त्यही भएर उहाँहरूले अब तरकारीहरूदेखि लिएर सब चिज चाहिँ हाम्रो भान्सामा के पकाउँ भन्ने चाहिँ भएन, उहाँहरूले त्यति सहायता गर्नुभयो क्या। नमस्कार, मेरो नाम मनमाया लिम्बू हो। अनि लकडाउनको बेलामा साह्रै दुःख भयो होइन, अनि दुःख भएको बेला छोरा छोरी सबैको काम नभएर दुःख भएको बेलामा चर्चले सहयोग गर्नुभयो, दाल तरकारी चामल सबै दिनुभयो। अनि अब त्यति 3 महिना लकडाउन हुने बेलामा गाह्रो हुन्छ, सबै साथीभाइहरू बसेर खानुपर्ने, मान्छे पाहुनाहरू पनि आउने कहिले है, त्यही भएर धेरै गाह्रो भएर अनि चर्चले सहयोग गर्नुभयो। 2 पटक त उहाँहरूले हिमालय बोर्डिङ स्कुलमा राखेर उहाँहरूको चाहिँ समन्वयमा उहाँहरूले चाहिँ उहाँहरूको इच्छामा हामीले यहाँका स्थानीय धेरैजनाका लागि चाहिँ हामीले राहत पनि वितरण गऱ्यौँ। दाल चामल नुन तेलदेखि लिएर विभिन्न खालका चाहिँ राहत सामग्रीहरू वितरण गऱ्यौँ। उहाँहरूको समन्वयमा अहिले बुढानीलङ्गकन्ड नगरपालिका वडा नम्बर 3 को चोक चोकमा चाहिँ 7 वटा हामीलाई चाहिँ स्ट्यान्डसहितको यो ट्याङ्की चाहिँ पानीको ट्याङ्की हामीलाई उपलब्ध गराउनु भएको छ, हामीले त्यो राखेका छौँ। उहाँहरूले लिजमा लिएर बनाइरहेको भवन, नयाँ भवन छ, त्यो नयाँ भवनमा चाहिँ 25 बेडको चाहिँ क्वारेन्टाइनको व्यवस्था वा चाहिँ विश्राम स्थलको व्यवस्था गर्नको लागि बाहिर विदेशबाट आएका कोही चाहिँ यहाँ कोठा भाडामा बस्नेहरू बाहिर गएर चाहिँ यहाँ आउनुभएकाहरूका लागि भनेर चाहिँ यहाँ विश्राम स्थलको रूपमा चाहिँ 25 बेडको चाहिँ व्यवस्थापन हामीले गरेका छौँ। यसको लागि ठुलो योगदान बिलिभर्स इस्टर्न चर्चले चाहिँ निभाइदिएको छ, उहाँले हामीलाई यो उपलब्ध गराउनु भएको छ। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 को तर्फबाट चाहिँ उहाँहरूलाई म हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु। धन्यवाद।